नागरिकता विधेयक फिर्ता लिने सरकारको निर्णय। अर्को विधेयक आज नै संसदमा लैजाने तयारी। मन्त्री परिषदको बैठकमा अर्थमन्त्रीको बारेमा एक शब्द पनि कुरा नउठेको युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजको भनाई। निर्वाचन विधेयकबारे छलफल गर्दै कांग्रेस पदाधिकारी बैठक सुरु। निजीकरण गर्न खोजेको शंका गर्दै आयल निगमका कर्मचारी आन्दोलनमा। विनोद शाही मृत्यु प्रकरणमा मेयर चलाउने सहित 3 जनामाथि मुद्दा नचल्ने। रामेछाप बस दुर्घटनामा ज्यान गुमाउने 13 जनाकै परिचय खोल्यो। रुकुम पश्चिम पहिरोले बस्तिने जोखिममा एकैपटक हप्ता दिनको हाजिरी गर्ने डाक्टरलाई कारबाही गर्ने मन्त्रालयमा सिफारिस। धनुषामा आलुको बोराभित्र 83 लाख रुपैयाँ भेटियो, 2 जना पक्राउ। अस्टेल शीर्षक राखेर भिडियो बनाउने युट्युबर पक्राउ। मलेसियाको ब्रिस्टन कम्पनीले शून्य लागतमा नेपाली लैजाने। पहिलो चरणमा 450 जना जाँदै। एकै परिवारका 6 जनाको हत्यामा संलग्न 4 जनालाई आजीवन कारावास। भालुले आक्रमण गर्दा डोटीमा 1 जना घाइते। कक्षा 12 को उत्तर पुस्तिका परीक्षण सुरु। कोरोना संक्रमण दर बढ्दै सक्रिय संक्रमितको संख्या 400 जना नाग्यो। 46 अङ्कले घटेको शेयर बजार रातम्मे। कारोबार रकम पनि घट्यो। शेयर ब्रोकर लाइसेन्समा कोटा प्रणाली खारेज। न्यूनतम चुक्ता पुँजी 20 करोड रुपैयाँ। सन्दीप लामिछानेले लङ्का प्रिमियर लिग खेल्ने। दाम्बुला जायन्ट्सले राख्यो टिममा। र भारतसँगको 5औं टेस्टमा इङ्ल्यान्डको कीर्तिमानी जित अहिलेसम्मकै ठूलो लक्ष्य पुरा। दर्शक महानुभाव नमस्कार। हाम्रो न्यूजको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर राख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं नागरिकता विधेयक फिर्ता लिने सरकारको निर्णयको प्रसङ्गबाट। सरकारले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभामा रहेको नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले जानकारी दिनुभयो। विधेयकमा भएका कतिपय विषय परिवर्तन गर्नुपर्ने भएकाले अहिले फिर्ता लिएर फेरि प्रतिनिधि सभामा पेश गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। नागरिकता विधेयक 2075 सालको साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएर राज्य व्यवस्था तथा सुशासन समितिले झण्डै 2 वर्ष दफादार छलफल गरेपछि प्रतिनिधि सभामा पेश गरेको थियो। नागरिकता विधेयक पास नहुँदा लाखौं नागरिकले नागरिकता पाउन नसकेको भन्दै विधेयक पारित गर्न चौतर्फी दबाव रहेको छ। विधेयकमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्कालै नागरिकता दिने वा 7 वर्षपछि दिने भन्ने विषयमा विवाद रहेको छ। अहिले जन्मका आधारमा नेपाली नागरिकता पाएका नागरिकलाई सन्तानले नागरिकता नपाउँदा समस्या रहेको छ। यसैबीच सरकारले हाल प्रतिनिधि सभामा नागरिकता ऐनको अर्को संशोधन विधेयक पेश गर्ने तयारी गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले हाल प्रतिनिधि सभामा विचाराधीन नागरिकता विधेयक फिर्ता लिएर अर्को संशोधन विधेयक लैजाने तयारी गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालय स्रोतका अनुसार बुधबार नै नागरिकता ऐन 2063 को अर्को संशोधन विधेयक संसदमा पेश गर्ने तयारी छ। त्यसअघि मंगलबार साँझ नागरिकता सम्बन्धी विवादित विषयमा सहमति जुटाउन सत्तारूढ दलको शीर्ष नेताको बैठक बसेको छ। राजनीतिक रूपमा यस्तो बन्नुपर्छ भन्ने खाका आएपछि त्यसको प्रक्रियाका लागि हाम्रो टिम अबेरसम्म स्ट्यान्ड बाई बस्छ र भोलि बिहान अर्थात् आज तत्पर रहन्छ, मन्त्रालय स्रोतले भन्यो। सम्भवतः आज नै नागरिकता विधेयक संसदमा पेश हुने तयारी रहेको छ। बजेट निर्माणको प्रक्रियामा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दरमा परिवर्तन गरेको विषयमा अर्थमन्त्री जनार्दन शर्मा विवादमा तानिनु भएको छ। सत्ता गठबन्धन दलकै नेताहरूले उहाँको राजीनामा माग गरेका छन्। उहाँलाई प्रधानमन्त्रीले राजीनामा दिन आग्रह गर्ने र राजीनामा नदिए बर्खास्त गर्नुपर्ने आवाज उठिरहेको छ। तर मंगलबारको मन्त्री परिषदको बैठकमा अर्थमन्त्रीको बारेमा एक शब्द पनि कुरा नउठेको युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले जानकारी दिनुभयो। उहाँको बारेमा बैठकमा एक शब्द पनि कुरा उठेन, बरु अर्थ मन्त्रालयसँग सम्बन्धित केही प्रस्ताव पारित भएका छन्। अर्थमन्त्रीले आयात घटाउने र निर्यात बढाउने विषयमा के योजना राख्नुभयो मन्त्री गहतराजले भन्नुभयो। यसैबीच राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूले बजेट निर्माणको क्रममा अनियमितता भएको विषयमा अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न माग गरेका छन्। योजना आयोगका 6 जना पूर्व उपाध्यक्षहरू पृथ्वीराज लिगल, डाक्टर जगदीश चन्द्र पोखरेल, डाक्टर युवराज खतिवडा, डाक्टर दिनेश चन्द्र देवकोटा र डाक्टर गोविन्दराज पोखरेल र डाक्टर पुष्प कण्डेलले संयुक्त विज्ञप्ति निकालेर विगतको अर्थतन्त्रलाई सुधार गर्नुको साटो बजेट निर्माणमै खेलवाड गर्नु गम्भीर धोका भएको भन्दै छानबिन गर्न माग गरेका हुन्। सङ्कटोन्मुख परिस्थितिको सामना गर्न सरकार खास योजनाका साथ अघि बढ्न नसकेको ठहर गर्दै
पूर्व उपाध्यक्षहरूले बजेट निर्माणमा अनुशासनहीन क्रियाकलाप भएको लगायतका घटनाक्रमले नेपालको अर्थतन्त्र झनै समस्यामा पर्ने विज्ञप्तिमा उल्लेख छ। नागरिकको पसिनाबाट उठेको करको दुरुपयोग भएको, मूल्यवृद्धि र जनजीविकाका सवालमा सरकारले सम्बोधन गर्न नसकेको र सरकारले कुशासनलाई नै टेवा पुग्ने काम गरिरहेकाले थप आर्थिक जटिलताको सङ्केत गरिरहेको अवस्थामा योजनाका साथ अघि बढ्न अनुरोध गर्दै बजेट निर्माणमा उठेका प्रश्नहरूमाथि यथोचित छानबिन गर्न मन्त्री परिषद, संसद र संवैधानिक निकाय समक्ष माग गर्दछौँ विज्ञप्तिमा भनिएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा छलफल सुरु गरेको छ। मंगलबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी बैठकमा यो विधेयकको बारेमा छलफल सुरु भएको हो। उम्मेदवारी दर्ता हुनेदेखि मतगणनाका लागि गरिने व्यवस्थाहरूलाई समावेश गरेर निर्वाचन आयोगले प्रस्ताव गरेको विधेयकको बारेमा पार्टीभित्र प्रारम्भिक छलफल सुरु गरिएको केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा पार्टीको भातृ संस्थाको विधानमा एकरूपता ल्याउने विषयमा के भइराखेको छ भन्ने विषयमा पनि छलफल गरिएको थियो। पार्टीको अब बस्ने केन्द्रीय समिति बैठकमा त्यसलाई पारित गराउने गरी पदाधिकारी बैठकमा छलफल गरिएको पनि उहाँले जानकारी दिनुभयो। कांग्रेसले तत्कालीन केन्द्रीय सदस्य एनपी साउदको नेतृत्वमा गठित कार्यदललाई भातृ संस्थाहरूको विधानमा एकरूपता ल्याउने जिम्मेवारी दिएको थियो। त्यसलाई केन्द्रीय समितिबाट पारित गर्नुपर्ने भएकाले छलफल गरिएको केन्द्रीय सदस्य विश्वकर्माको भनाइ थियो। सरकारले नेपाल आयल निगम निजीकरण गर्न खोजेको भन्दै कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। उनीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई पत्रचार गर्ने र आन्दोलनका कार्यक्रमका विषयमा कर्मचारीहरूबीच छलफल चलाइरहेका छन्। जेठ 10 को मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा उच्चस्तरीय अध्ययन र सुझाव कार्यदल गठन गरेको थियो। उक्त समितिमा गभर्नर, महापरिषद अधिकारी, अर्थ सचिव मधुसूदन अधिकारी र वाणिज्य सचिव गणेश प्रसाद पाण्डे सदस्य रहेका छन्। समितिले पेट्रोलियम पदार्थको आपूर्तिमा निजी क्षेत्रलाई संलग्न गराउन, आयल निगमको पुनर्संरचना गर्न, पेट्रोलियम पदार्थको आपूर्तिलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन, विभिन्न नीतिगत व्यवस्था पुनर्विचार गर्ने लगायतका कार्यादेश पाएको छ। सरकारको यो निर्णयलाई लिएर कर्मचारीहरू निगम निजीकरण गर्न खोजेको भन्दै झस्किएका छन्। सरकारको नीति तथा कार्यक्रममा टिप्पणी गर्ने क्रममा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले जेठ 12 गतेको प्रतिनिधि सभा बैठकमा निगम निजीकरण गर्न खोजेको भन्दै सरकारको आलोचना गरेका थिए। ओलीले लगाएको आरोपको त्यतिबेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमै खण्डन गरेका थिए। मन्त्रीले भनेका थिए, निगमलाई प्रतिस्पर्धी बनाउन, यसका समस्याहरू समाधान गर्न योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा उच्चस्तरीय कार्यदल गठन गरिएको छ। यसको उद्देश्य निगम निजीकरण गर्नु होइन। त्यसो यता पनि सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तथा विपक्षी दलले बारम्बार ठूलो रकमको चलखेल गरेर निगम व्यापारीको हातमा सुम्पिन खोजेको आरोप लगाइरहेका छन्। अछामको पञ्चदेव विनायक नगरपालिका 4 का 15 वर्षीय विनोद साईको हत्या आरोपमा पक्राउ पर्नु भएकी पञ्चदेवलकी मेयर अम्बिका चलाउने लगायत 3 जनामाथि मुद्दा नचल्ने भएको छ। जिल्ला प्रहरी कार्यालय अछामको टोलीले गरेको अनुसन्धानमा मेयर चलाउने नेत्रबहादुर साई र रामबहादुर साई हत्यामा संलग्न भएको कुनै पनि प्रमाण नभएकोले फाइल सरकारी वकिल कार्यालयमा बुझाइएको थियो। सरकारी वकिल कौशल ढुङ्गानाले मुलुकी अपराध संहिता 2074 को दफा 31 अनुसार प्रमाण नपुगेको भन्दै मेयर सहित 3 जनामाथि मुद्दा नचल्ने निर्णय गर्नु भएको हो। घटना भएको समयमा मेयर चलाउने कैलाली, नेत्रबहादुर साई काठमाडौँ र रामबहादुर साई मङ्गलसेनमा भएको घटनामा संलग्न भएको कुनै प्रमाण नभएको प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको हो। साईको हत्या आरोपमा नेपाली कांग्रेसबाट निर्वाचित मेयर चलाउने सहित 12 जना नेता कार्यकर्ताका नाममा गएको जेठ 26 गते किटानी जाहेर दर्ता भएको थियो। गएको वैशाख 17 गते बेपत्ता भएका विनोद साई 20 गते मृत अवस्थामा फेला पर्नु भएको थियो। उहाँको हत्या गरिएको भन्दै परिवारले मेयर चलाउने वडा नम्बर 4 का निवर्तमान अध्यक्ष सदन बहादुर शाही, दानमती बम शाही सहित 13 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। मेयर चलाउने सहित 7 जना घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका हुन् भने किटानी जाहेरी दर्ता गराएका मध्ये 6 जना अझै फरार रहेका अछाम प्रहरीले जनाएको छ। रामेछापबाट काठमाडौँका लागि छुटेको बस दुर्घटना हुँदा 13 जनाको ज्यान गएको छ। 9 जनाको घटनास्थलमा र 4 जनाको धुलीखेल अस्पतालमा उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। दुर्घटनामा अन्य 22 जना घाइते भएका छन्। दुर्घटनामा सुनापत्ती गाउँपालिका 5 रामेछापका ठुलो तामाङ, बुद्ध लामा, रामबहादुर श्रेष्ठ, नेमा तामाङ, सन्जु आले मगर, विपना तामाङ र खटबहादुर तामाङको ज्यान गएको हो। यस्तै सुनापत्ती गाउँपालिका 4 की समिता तामाङ, सिन्धुपाल्चोकको चौतरा, सागाचोकगढी नगरपालिका 9 की धनमाया तामाङ, रोसी गाउँपालिका 4 काभ्रेका कमल तामाङ, 5 खाल नगरपालिका 8 काभ्रेका सन्दीप बस्नेत, मण्डन देउपुर 9 काभ्रेका शुभलक्ष्मी मानन्द र 5 खाल नगरपालिका 5 काभ्रेका कुलबहादुर विकको दुर्घटनामा ज्यान गएको प्रहरीले जनाएको छ। 22 जना मध्ये 1 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 21 जना मध्ये 12 जनाको धुलीखेल अस्पताल काभ्रे, 7 जनाको बीएनबी अस्पताल काठमाडौँ र 2 जनाको केएमसी अस्पताल सिनामङ्गलमा उपचार भइरहेको छ। मंगलबार बिहान बा 3 ख 8396 नम्बरको बस रामेछापको सुनापत्ती गाउँपालिका 5 र खानादेवी गाउँपालिका 1 को सिमानामा दुर्घटना भएको थियो। कारण नखोलेको
भए पनि ब्रेक फेल भएर दुर्घटना भएको अनुमान गरिएको छ। मंगलबार दुर्घटना भएको गाडी सोमबार पनि ब्रेक फेल भएर विभिन्न समस्या देखिएको थियो। राम्ररी मर्मत नगरी चलाएकाले दुर्घटना हुन पुगेको सुनापति गाउँपालिकाका अध्यक्ष फुलकान्छा तामाङले बताउनुभयो। बसका चालकलाई प्रहरीले पक्राउ गरेको छ। निरन्तरको वर्षाका कारण गएको पहिरोले रुकुम पश्चिमको जिल्ला सदरमुकामको एक बस्ती जोखिममा रहेको छ। मुसिकोट नगरपालिका 5 को घुवेलपानी दाङडुङ्गे बस्ती जोखिममा परेको हो। सोमबार रातिदेखि आएको निरन्तर वर्षाका कारण गएको पहिरोले बस्तीका 18 घर जोखिममा परेको वडाध्यक्ष समीरजङ मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार बस्तीका 4 घर अलि जोखिममा र 14 घर जोखिममा परेका छन्। वर्षाका कारण गएको पहिरोले यस वडामा आउजाउ गर्ने बाटो र बिजुली सेवा बन्द भएको छ। यो ठाउँमा अहिले पनि पहिरो गइरहेको वडाध्यक्ष मल्लले बताउनुभयो। मुसिकोट नगरपालिकाका मेयर महेन्द्र केसी सहितको एक टोली पहिरो स्थलमा पुगेर फर्किएको छ। मेयर केसीले जोखिममा रहेको बस्तीका नागरिकलाई तत्काल सुरक्षित ठाउँमा सार्ने सुझाव दिएको बताउनुभयो। बिजुली नभएका कारण सञ्चार सम्पर्कमा समस्या भएको छ। यस ठाउँमा खानेपानी, खाद्यान्न र वासस्थानको व्यवस्था गर्न स्थानीयवासीले माग गरेका छन्। भेरी अस्पताल नेपालगञ्जमा कार्यरत वरिष्ठ कन्सल्टेन्ट सर्जन डाक्टर सुरेश कुमार नागले एक हप्ता पछिको हाजिर गरेको पाइएको छ। अस्पताल विकास समितिका सदस्य कृष्ण प्रसाद श्रेष्ठका अनुसार नागले असार 20 गते प्रशासन शाखा पुगेर एकैपटक असार 29 गतेसम्मको हाजिर गर्नु भएको छ। अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालका अनुसार डाक्टर नागले यसअघि पनि समयमा कार्यालय नआउने लापरवाही गर्ने गरेको पाइएपछि सुधारका लागि बारम्बार अनुरोध गरिएको थियो। समितिको अनुरोधलाई व्यवस्था गरेपछि गएको वर्ष साउन 22 गते आवश्यक कारबाहीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा लेखी पठाएको भए पनि मन्त्रालयबाट कारबाही अघि नबढेपछि कारबाहीका लागि दोस्रो पटक फेरि मन्त्रालयमा सिफारिस गरिएको अध्यक्ष धितालको भनाइ छ। डाक्टर नागले नेपालगञ्जको पासाङ लामु मार्गमा निजी रूपमा वैष्णवी अस्पताल सञ्चालन गर्दै आउनु भएको छ। धनुषामा स्रोत नखोलेको 83.5 लाख रुपियाँभन्दा बढी रकम सहित 2 जना पक्राउ परेका छन्। जनकन्दिनी गाउँपालिका वडा नम्बर 1 मा आलुको बोरा बोकेर आउँदै गरेको ज7 5007 नम्बरको मोटरसाइकललाई जाँच गर्दा 83,64,500 सहित 2 जनालाई पक्राउ गरिएको सशस्त्र प्रहरी नायब उपरीक्षक सुमन शर्माले जानकारी दिनुभयो। पक्राउ पर्नेमा जनकन्दिनी गाउँपालिका वडा नम्बर 5 का ईश्वर मण्डल र रोशन मण्डल रहेका छन्। अश्लील शीर्षक राखेर भिडियो बनाउने र समाजमा अश्लीलता फैलाउने गरेको आरोपमा एकजना युट्युबर पक्राउ परेका छन्। रियल टिभी नामक युट्युब च्यानलका सञ्चालक नुवाकोट घरबाई काठमाडौँ बस्ने 22 वर्षका प्रवेश लामालाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। उनले विभिन्न व्यक्तिसँग अश्लील कुराकानी गरेको भिडियो खिचेर युट्युबमा राख्ने र समाजमा अश्लीलता फैलाउने अपराध गरेको प्रहरीको आरोप छ। पक्राउ परेका लामालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको साइबर ब्युरोले जनाएको छ। मलेसियामा रहेको विश्वकै ठूलो आईटी कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। मंगलबार आयोजित एक कार्यक्रममा मलेसियाको वेस्टर्न टेक्नोलोजी र नेपालमा रहेको मेन पावर कम्पनी आकर्षण इन्टरनेशनल र लाल धनुष इन्टरनेशनल बीच द्विपक्षीय सम्झौता भएको छ। सम्झौता पत्रमा वेस्टर्न टेक्नोलोजीका तर्फबाट डेपुटी जनरल म्यानेजर डेभिड र आकर्षण इन्टरनेशनलका तर्फबाट अध्यक्ष विष्णुबहादुर केसी तथा लाल धनुष इन्टरनेशनलका तर्फबाट अध्यक्ष दावा नवाङ शेर्पाले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार यस कम्पनीमा 2 मेन पावर कम्पनी मार्फत नेपाली श्रमिक शून्य लागतमा मलेसिया जान पाउनेछन्। मलेसियाको यो कम्पनीले पहिलो चरणमा 450 श्रमिक लैजान लागेको छ। आकर्षण इन्टरनेशनलबाट 140 महिला र 60 पुरुष तथा लाल धनुष इन्टरनेशनलबाट 175 महिला र 75 पुरुष श्रमिक मलेसिया जाँदैछन्। नेपाली श्रमिक मलेसिया लैजान कम्पनीको उच्च व्यवस्थापक टोली काठमाडौँ आएको छ। यही बुधबार र बिहिबार श्रमिक छनौटका लागि अन्तर्वार्ता तोकिएको छ। जिल्ला अदालत सङ्घको सभाले मादी हत्या प्रकरणमा संलग्न 5 मध्ये 4 जनालाई आजीवन कारावासको फैसला सुनाएको छ। जिल्ला अदालत सङ्घको सभाले एकै परिवारका 6 जनाको हत्यामा संलग्न 4 जनालाई आजीवन र 1 जनालाई 25 वर्षको 2/3 कारावास फैसला सुनाएको हो। 2078 भदौ 21 गते सङ्घ सभाको मादी नगरपालिका 1 उम्लिङको खोला गाउँमा एकै परिवारका 6 जनाको हत्या भएको थियो। जिल्ला अदालतका न्यायाधीश शान्ति प्रसाद आचार्यको इजलासले एकै परिवारका 6 जनाको हत्यामा संलग्न 5 जनालाई कसोदार ठहर गर्दै सोमबार फैसला सुनाएको जिल्ला अदालतका श्रेष्ठदार केदार प्रसाद गौतमले जानकारी दिनुभयो। हत्यामा संलग्न मादी 1 का 28 वर्षीय लोकबहादुर कार्की, 47 वर्षीय खड्गबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्कीलाई आजीवन कारावास र 17 वर्षीय नरेश कार्कीलाई भने 25 वर्षको 2/3 कारावास फैसला सुनाएको श्रेष्ठदार गौतमले बताउनुभयो। डोटीको पूर्व चौकी गाउँपालिका 1 मा नरबहादुर खड्का भालुको आक्रमणमा परि गम्भीर घाइते हुनु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार मंगलबार बिहान घरबाट लेकतिर जाने क्रममा छोरेपानी भन्ने ठाउँमा खड्कालाई भालुले आक्रमण गरेको हो। भालुको आक्रमणमा परि खड्काको टाउको, अनुहार र खुट्टामा चोट लागेको छ। उहाँको जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि कैलाली रेफर गरिएको जिल्ला अस्पताल डोटीले जनाएको छ।
कक्षा 12 को विद्यार्थीको उत्तर पुस्तिकाको परीक्षण सुरु गरिएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले कोडिङ सकेर परीक्षण सुरु गरेको जानकारी दिनुभयो। उहाँका अनुसार भर्खर कोडिङ सकेर परीक्षण थालिएको छ। कहिले सकिन्छ भनेर अहिले भन्न नसकिने उहाँले जानकारी दिनुभयो। जिल्लामा भएका परीक्षण केन्द्रबाट परीक्षण भइरहेको उहाँको भनाइ छ। सकेसम्म चाँडो नतिजा सार्वजनिक गर्ने नियन्त्रक शर्माले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 4,10,000 विद्यार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 400 जना नाघेको छ। पछिल्लो 24 घण्टामा 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 401 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केही हप्ता लगातार बढिरहेको संक्रमण दरका कारण सक्रिय संक्रमितको संख्या पनि बढेको हो। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजन गरी 3112 जनाको नमुना परीक्षण गरेकोमा झन्डै 3% मा संक्रमण पुष्टि भएको हो। यस्तै थप 20 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। पछिल्लो 24 घण्टामा 1,11,531 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। लगातार दोस्रो दिन पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार दिनभर तलमाथि हुँदै बन्द हुने बेलामा 46.08 अङ्कले घटेर 2030.59 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेर बजार रातमै देखिएको छ। सोमबार भन्दा मंगलबार कारोबार रकममा कमी आएको छ। 229 वटा कम्पनीका 86,13,000 शेयर 2,96,84,00,000 रुपियाँमा कारोबार भए। सबभन्दा धेरै सानीमा बैंकको प्रमोटर शेयर 30,20,00,000 रुपियाँमा कारोबार भएको छ। मंगलबार सबभन्दा धेरै घलम्दी हाइड्रोको शेयर 6.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रत्तमै हुँदा पनि सिवाइसी नेपाल लघुवित्त र गान्धी ग्रुप पावरको शेयर 10% तथा आँधी खोला लघुवित्तको शेयर 9.5% ले बढेको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको अनुमति पत्र लाइसेन्सलाई खुला रूपमा वितरण गर्ने व्यवस्था प्रस्ताव गरेको छ। हालसम्म शेयर ब्रोकरका लागि कोटा राखेर निवेदन लिँदै चलखेलमा लाइसेन्स दिने गरिएको थियो। यो प्रणाली तोडिने गरी बोर्डले धितोपत्र व्यवसायी, धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली 2064 मा संशोधन गर्ने मसौदालाई स्वीकृत गरेको छ। नियमावलीमा अब 3 तहको शेयर ब्रोकर हुने प्रस्ताव गरिएको छ। सीमित कार्य गरी धितोपत्र दलाल सेवा, पुनः कार्य गरी धितोपत्र दलाल सेवा र धितोपत्र व्यापारी गरी 3 किसिमको अनुमति पत्र जारी हुनेछन्। प्रस्तावित नियमावली अनुसार अब अहिलेका ब्रोकर कम्पनीले 2 करोड रुपियाँ रहेको चुक्ता पुँजी 2 वर्षभित्र 10 गुणाले बढाएर 20 करोड पुर्याउनु पर्नेछ। हाल सेवा सञ्चालन गरिरहेका शेयर ब्रोकरहरू सीमित कार्य गर्ने शेयर दलालको रूपमा रहेका छन्। यस्तो पुनः सेवा दिने शेयर ब्रोकरले अब 60 करोड चुक्ता पुँजी पुर्याउनु पर्नेछ। यसका लागि नयाँ कम्पनी मात्र नभई सीमित सेवा सञ्चालन गरिरहेका ब्रोकरले पनि स्तरोन्नतिका लागि आवेदन दिन सक्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले श्रीलङ्कामा हुने लङ्का प्रिमियर लिग क्रिकेट खेल्ने भएका छन्। उनलाई दाम्बुला जायन्ट्सले इन्टरनेसनल डायमन्ड ए क्याटेगोरीबाट टिममा समावेश गरेका छन्। दाम्बुलाले श्रीलङ्कन कप्तान दसुनसानाका भानुका राजापक्षदेखि अस्ट्रेलियाका डी.आर. सट र बेन कटपङलाई पनि अनुबन्ध गरेको छ। लामिछानेले दिल्ली डियर डेभिल्सबाट इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट सहित अस्ट्रेलिया, बङ्गलादेश, पाकिस्तान, वेस्ट इन्डिज, क्यानाडा लगायतका देशमा लिग क्रिकेट खेलिसकेका छन्। र भारतसँगको 5औं तथा अन्तिम टेस्ट खेलमा घरेलु टोली इङ्ल्यान्डले कीर्तिमानी जित हासिल गरेको छ। भारतले दिएको 378 रनको लक्ष्य इङ्ल्यान्डले 5औं दिनको खाना समय अघि नै मात्र 3 विकेट गुमाएर पुरा गर्यो। इङ्ल्यान्डले आफ्नो टेस्ट इतिहासमा अहिलेसम्मकै ठूलो लक्ष्य पुरा गरेर कीर्तिमान बनाएको हो। जितसँगै 5 खेलको टेस्ट श्रृङ्खला 2-2 को बराबरीमा सकिएको छ। यसअघि इङ्ल्यान्डले सन् 2019 मा लिड्समा अस्ट्रेलियासँगको खेलमा 359 रनको लक्ष्य पुरा गरेको थियो। इङ्ल्यान्डका जोए रुट 142 रन, जोनी ब्रेस्टो 114 रनमा नट आउट रहे। बेस्टोले पछिल्लो 5 खेलमा 4 वटा शतक प्रहार गरेका छन्। 109 रनमा 3 विकेट गुमाएको इङ्ल्यान्डका लागि रुट र ब्रेटर्सले 254 रनको साझेदारी गरे। रुटले भारतसँगको खेलमा अहिलेसम्मकै धेरै 9 वटा शतक पनि पुरा गरेका छन्। पहिलो पारीमा 132 रनको अग्रता बनाएको भारतले दोस्रो पारीमा 245 रन बनाएपछि समग्रमा इङ्ल्यान्डले 378 रनको लक्ष्य पाएको हो। गएको वर्ष 5 खेलको टेस्ट श्रृङ्खला अन्तर्गत 4 वटा टेस्ट सकिएपछि खेलाडीमा कोरोना संक्रमण पुष्टि हुँदा 5औं टेस्ट रोकिएको थियो। गएको वर्षकै श्रृङ्खला अन्तर्गत भारत र इङ्ल्यान्डले अहिले 5औं टेस्ट खेलेका हुन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्यूज हेर्दै गर्नुहोस्। नमस्कार।